तपाईं यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। अन्ततः कठोर बने चितवनका कांग्रेस। भरतपुरका बागी जगन्नाथ पौडेल र जनकपुरका मनोज शाहले लिएनन् उम्मेदवारी दर्ता। असली कांग्रेस हामी हौ भन्दै पछाडि हटेनन्। निवर्तमान मेयर अमान सिंह तामाङले स्वतन्त्र उम्मेदवारी फिर्ता लिए। उम्मेदवारी फिर्ता लिने समय सीमा सकियो। पोखरामा कांग्रेसका बागी सापकोटा र तिवारीले लिए उम्मेदवारी फिर्ता। चौताराको मेयरमा स्वतन्त्र उम्मेदवारी दिएका अमान सिंहले पनि लिए फिर्ता। चितवनमा भने खैला बैला के देउबाले कारबाही गर्लान् त। तालमेल विपरीत परेका उम्मेदवारी फिर्ता बारे गठबन्धनको 3 निर्णय। उम्मेदवारी फिर्ता नभए फिर्ता नगरे तत्कालै कारबाही गर्ने। पार्टीबाट समेत निष्कासन। लोसपाको नजरमा दलहरू कांग्रेसको नाम मात्रै ठुलो। जसपा माओवादीको भाइ। कम्युनिस्ट आन्दोलन जोगाउन नयाँ पार्टी खोलेका हौं। माधव कुमार नेपालको भनाई। कम्युनिस्ट आन्दोलनले पहिलो पुस्ताको पाको र अनुभवी नेता गुमायो। एमाले अध्यक्ष केपी शर्मा ओली। देउबाकै गाउँपालिकामा कांग्रेसलाई निकै ठुलो चुनौती। कांग्रेससँगै नेकपा एमालेको चुनावी गठबन्धन। एमाले सबै हिसाबले बिग्रिएपछि नयाँ पार्टी बनाएको माधव कुमार नेपालको भनाई। मिथिला नगरपालिकामा एमालेका बागी हरिनारायण उम्मेदवारी फिर्ता लिने तयार। र एकाएक नेपाली कांग्रेस र नेकपा एमालेका कार्यकर्ता बीच निकै ठुलो झडप भयो। तोडातोड र फोडाफोड। 2वटा गाडी कांग्रेसका तोडिए। 7 जना गम्भीर घाइते भयो। भागभाग। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकहरू फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? स्थानीय तहको निर्वाचनलाई तपाईहरूले कस्तो किसिमले निहाल्दै हुनुहुन्छ? स्थानीय तहको निर्वाचन आउन अब मात्रै 14 दिन अथवा 2 हप्ता बाँकी छ। 2 हप्ता बाँकी रहँदा सत्तारूढ गठबन्धनभित्र खटपट अझै पनि मेटिएको छैन। चितवन भरतपुरका जगन्नाथ पौडेलले कुनै पनि हालतमा उम्मेदवारी फिर्ता नदिने भएपछि गठबन्धनभित्र निकै ठुलो भूकम्प गएको छ। यदि कांग्रेसले चितवनमा साथ नदिने हो भने प्रचण्डकी छोरी रेणु दाहाल हार्ने पक्की देखिएको छ। यो विषयमा तपाईको प्रतिक्रिया के छ? तल कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। भरतपुर महानगर र जनकपुर धाम उपमहानगरपालिकाको मेयरमा बाँगे उम्मेदवारी दिएका नेपाली कांग्रेसका नेताहरू जगन्नाथ पौडेल र मनोज शाहको उम्मेदवारी कायम हुने भएको छ। निर्वाचन आयोगले उम्मेदवारी फिर्ता लिन दिएको शुक्रबार साँझ अथवा आज साँझ 5 बजेसम्मको समय सीमा उनीहरूले उम्मेदवारी फिर्ता लिन अस्वीकार गरेका हुन्। पार्टी सभापति शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका धेरै नेताहरूको दबावका बावजुद पनि पौडेल आफ्नो अडानबाट यथावत राखेका छन्। उनको उम्मेदवारी फिर्ता गर्न गृहमन्त्री बालकृष्ण खाडले करिब 40 घण्टा भरतपुर बसेर कसरत गरेका थिए। उनीसँगै राज्यमन्त्री उमेश श्रेष्ठ पनि पौडेललाई फकाउन देउबाका प्रतिनिधिको रूपमा खटिएका थिए। तर पौडेलले सबै नेतालाई आफू फर्कन नसक्ने अवस्थामा पुगिसकेको जवाब दिएका छन्। पूर्व सांसद जगन्नाथ पौडेलले संयौं कांग्रेस कार्यकर्ताको साथमा मुख्य निर्वाचन अधिकृतको कार्यालय पुगेर भरतपुर महानगरपालिकाको मेयरमा उम्मेदवारी दर्ता गराएका थिए। उनलाई उम्मेदवार बन्न पूर्व सभापति कृष्णलाल सापकोटाले प्रस्ताव र महासमिति सदस्य मीना खरेलले समर्थन गरेका थिए। भरतपुर महानगरको मेयर पद माओवादी केन्द्रलाई दिने निर्णय गठबन्धनमा भएपछि जिल्लाका नेता कार्यकर्ताले विरोध गर्दै आइरहेका छन्। गठबन्धनबाट माओवादीकी रेणु दाहाल भरतपुरको मेयरको उम्मेदवारी बनेकी छिन्। उपेन्द्रमा कांग्रेसका चित्रसेन अधिकारी उम्मेदवार छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी फिर्ता गर्नेको भिड लागेको छ। गठबन्धनमा सहमति नहुँदा छुट्टा छुट्टै उम्मेदवारी दर्ता गरेका दलका उम्मेदवारले सहमतिपछि उम्मेदवारी फिर्ता लिइरहेका छन्। तोकिएको समयसीमाभित्र भरतपुरको मेयरका 1 उम्मेदवार र 2 उम्मेदवारले फिर्ता लिइसकेका छन् भने पौडेलले कुनै हालतमा फिर्ता नलिने अडान लिएपछि खैलाबिला भएको छ। दर्शक महानुभाव त्यसगरी नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीभित्र तालमेलका विषयमा जे जस्तो
जे जस्तो बहस भए पनि अब पार्टीले गरेको निर्णय अनुसार नै सबैले अगाडि बढ्नुपर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा थापाले पार्टीभित्र बहस मतभेद हुनु स्वाभाविक भएको भन्दै पार्टीको आधिकारिक निर्णय अनुसार सबै अगाडि बढ्नुपर्ने उनको भनाइ छ। तालमेलका विषयमा आफूले उठाएको बहस सैद्धान्तिक विषय भएकाले यसलाई पछाडि छलफल गर्न सकिने उनको भनाइ छ। उनले निर्वाचनमा एक ढिक्का भएर पार्टीलाई विजय गराउनुपर्ने बताएका छन्। थापाले पार्टीभित्र टिकटलाई लिएर असन्तुष्ट राख्ने सबैलाई समेटेर अगाडि बढ्न सुझाव दिएका छन्। उता भने पोखरा महानगरपालिकाको मेयर पदमा नेपाली कांग्रेसबाट बागी हालेका 2 जनाले मनोनयन फिर्ता लिएका छन्। निर्वाचन कार्यालय अनुसार मेयरमा बागी उम्मेदवारी दिएका नन्दप्रसाद तिवारी र ऋषिराम सापकोटाले मनोनयन फिर्ता लिएका हुन्। पोखरा महानगरपालिकामा सत्ता गठबन्धनको तर्फबाट मेयरमा एकीकृत समाजवादीका धनराज आचार्यले उम्मेदवारी दिएका छन्। गठबन्धनको निर्णय विरुद्ध बाँकी दिएका माथि नेपाली कांग्रेसले साधारण सदस्य समेत नरहने गरी कडा कारबाहीको तयारी गरेपछि पोखराको मेयरमा बाँकी उम्मेदवारी तिवारी र सापकोटाले मनोनयन फिर्ता लिएका छन्। दर्शक महानुभाव, त्यसैगरी यता भने बहिर्गमित जनमुक्ति सेनाका अध्यक्ष बुढाथोकी सहित 100 बढी कार्यकर्ता नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेका छन्। आज नयाँ बानेश्वरको आलोकनगर स्थित पार्टी कार्यालयमा आयोजित कार्यक्रममा बुढाथोकी लगायत उक्त समूहका 100 नेता तथा कार्यकर्ता नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेका हुन्। सो अवसरमा बोल्दै पार्टी अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले कुहिएर दक्षिणपन्थी भाषमा भाषिएपछि आफूले पुष्पलाल कालीन कम्युनिस्ट आन्दोलनलाई निरन्तरता दिएर नयाँ पार्टी दर्ता गराएको बताएका छन्। उनले कम्युनिस्ट आन्दोलनको निरन्तरता र क्रान्ति जोगाउन तथा नेपाली समाजको आमूल परिवर्तनको निम्ति नेकपा एकीकृत समाजवादी निर्माण गर्नु परेको उल्लेख गरेका छन्। पुरानो पार्टी सबै हिसाबले कुहिने, दक्षिणपन्थी भाषमा भाषिने, व्यक्तिवादको अत्यन्तै दलदलामा फस्ने र सबै हिसाबले कम्युनिस्ट आदर्शलाई परित्याग गर्ने स्थितिमा पुगिसकेपछि हामीले कम्युनिस्ट आन्दोलनको रक्षा गर्न, आन्दोलनलाई जोगाउन, आदर्शलाई साकार पार्न, क्रान्तिकारी स्पिरिटलाई जोगाउँदै अगाडि बढ्न र नेपाली समाजको आमूल परिवर्तन गर्ने उद्देश्यका साथ अगाडि बढेका हौं, नेपालले यस्तो भनेका छन्। अध्यक्ष नेपालले पार्टी दर्ता भएको 8 महिनामा आफूले धेरै सफलता हासिल गरेको उल्लेख गर्दै पुराना र इमानदार नेता कार्यकर्ता एकीकृत समाजवादीमा रहेकाले समाज परिवर्तन र देश विकासमा आफूहरूको योगदान महत्त्वपूर्ण रहने उल्लेख गरेका छन्। स्थानीय तह निर्वाचनका बारेमा जनतामा धेरै भरम रहेकाले कलम चिन्हमा उम्मेदवार सहित गठबन्धनका उम्मेदवारलाई जिताउन आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लक्ष्मीभक्त उपाध्यायको निधनप्रति दुःख व्यक्त गरेका छन्। आज शोक वक्तव्य जारी गर्दै ओलीले आजीवन कम्युनिस्ट आन्दोलन र पार्टीमा सक्रिय रहँदै योगदान दिने नेतामध्ये अग्रणी रहेका उपाध्यायको निधनबाट कम्युनिस्ट आन्दोलनले पहिलो पुस्ताको पाको अनुभवी अभिभावक र निरन्तर आन्दोलनमा लागिरहेको प्रतिबद्ध नेता गुमाएको बताएका छन्। नेकपामा विभिन्न महाधिवेशन र सम्मेलनमा भाग लिनुका साथै संस्थापक महासचिव पुष्पलालको सामिप्यमा रहेर उनले निरन्तर कम्युनिस्ट आन्दोलनमा पुर्याएको योगदानको पार्टीले स्मरण गरेको अध्यक्ष ओलीले जारी गरेको वक्तव्यमा उल्लेख गरिएको छ। हाम्रो पार्टी उहाँका समस्या योगदानको उच्च मूल्याङ्कन गर्दै उहाँका सकारात्मक योगदान नयाँ पुस्ताका लागि प्रेरणादायी रहनेछन् भन्ने विश्वास व्यक्त गर्दछु, अध्यक्ष ओलीद्वारा वक्तव्यमा भनिएको छ। उपाध्यायले विक्रमसम्म 2007 सालको क्रान्तिबाट आफूलाई राजनीतिमा संलग्न गराउँदै कम्युनिस्ट पार्टीका विभिन्न घटकको नेतृत्व तहमा रहेर काम गरेको वक्तव्यमा जनाइएको छ। उपाध्याय 12 वैशाख 1987 मा तनहुँ जिल्लाको रेसिङ रामकोटमा जन्म भएको थियो। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सर्वोच्च अदालतले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीमाथि काम कारबाहीलाई यथास्थितिमा राख्ने आदेशलाई निरन्तरता दिएको छ। यो सँगै गभर्नर अधिकारीले कामलाई निरन्तरता दिन पाउने भएका छन्। अधिकारीले दायर गरेको रिटको सुनाई गर्दै सर्वोच्चले यससँगैको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको हो। सर्वोच्चले वैशाख 6 गते अल्पकालीन अन्तरिम आदेश दिएपछि अधिकारी काममा फर्किएका थिए। न्यायाधीश दय सपना प्रधान मल्ल र टङ्कबहादुर मोक्तानको संयुक्त इजलासले रिटमाथि शुक्रबार सुनाई गर्दै गभर्नर अधिकारीलाई निरन्तरता दिने आदेश दिएको हो। चैत्र 25 गते सरकारको सूचना चुहाएको र असहयोग गरेको आरोप लगाउँदै सर्वोच्चका पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारीको अध्यक्षतामा 3 सदस्यीय छानबिन समिति गठन गरी गभर्नर अधिकारीलाई निलम्बन पत्र थमाएको थियो। त्यस विरुद्ध वैशाख 4 गते अधिकारीले छानबिन र निलम्बन अवैध रहेकाले खारेज गरी काममा फर्किन पाउनुपर्ने अन्तरिम आदेश माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए।